सोमबार अमेरिकामा फायरिङमा 3 बालबालिका सहित 7 जनाको मृत्यु भएको छ। ऱ्यापिड फायरिङको यो घटना अमेरिकाको नासभिलमा रहेको एक क्रिश्चियन स्कूलभित्र भएको हो। घटना एक महिला आक्रमणकारीद्वारा गरिएको थियो। प्रहरीले आक्रमणकारीलाई पनि मारेको छ। जानकारीका अनुसार गोलाबारी भएको विद्यालयमा 200 बालबालिका अध्ययनरत रहेका छन्। पिकनिकमा जाँदा दुर्गेश थापामाथि दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ प्रहरीमा उजुरी परेको छ। महोत्तरीबाट 11 दिन हिँडेर न्याय माग्न काठमाडौँ आएका मिटर ब्याज पीड़ितहरू अहिले खुल्ला मञ्च पस्न खोजिरहेका छन् भने उनीहरूलाई बाहिरै राखिएको छ, जसले गर्दा रत्न पार्क एरियामै जाम पनि परेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले खालिस्तान समर्थक नेता अमृतपाल सिंहलाई नेपाल हुँदै तेस्रो मुलुक जान नदिन नेपाल सरकारलाई आग्रह गरेको छ। दूतावासले शनिबार कन्सुलर सेवा विभाग पठाएको पत्रमा उनी नेपालबाट भाग्न खोजेमा पक्राउ गर्न सरकारी निकायलाई आग्रह गरेको छ। सत्तारूढ दलका सांसद लगायत संसदले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई संशोधन गर्न माग गरेका छन्। नेपालमा सोमबार कुल 488 परीक्षणमा 25 नयाँ पीसीआर पुष्टि भएका छन्। कोरोना भाइरसका घटनाहरू रिपोर्ट गरिएको छ, जसले देशव्यापी संक्रमण संख्या 1,01,248 पुगेको छ। त्यस्तै गरी जम्मा 778 एन्टिजेन परीक्षणमा 44 जनामा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हरेक वर्ष 100 महिलाले अत्याधिक रक्तस्राव र उच्च रक्तचापका कारण रोक्न सकिने मृत्युको शिकार हुने गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयको नयाँ प्रतिवेदनले देखाएको छ। अझ डर लाग्दो कुरा के छ भने गर्भावस्थाको समयमा वा सुत्केरीपछि मातृ मृत्युको उल्लेखनीय संख्या गैर मातृत्व कारणले भइरहेको खुलेको छ। ट्राफिक प्रहरीका डीआईजी मीरा चौधरी सहित 3 जनालाई नेपाल प्रहरीको एआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। उनले मेट्रोसँग समन्वय गरेर काठमाडौँको ट्राफिक व्यवस्थापनमा ठूलो भूमिका निर्वाह गर्छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार क्यानेडियन गायक र गीतकार द विकेन्डले पृथ्वीको सबैभन्दा लोकप्रिय संगीतकारको लागि गिनिज वर्ल्ड रेकर्ड बनाएका छन्। अल्लु अर्जुनले भारतीय सिनेमा जगतमा 20 वर्ष पूरा गरेका छन्। अल्लु अर्जुनले के राघवेन्द्र रावको गङ्गोत्री 2003 आफ्नो अभिनयको शुरुआत गरेका थिए र त्यसपछि 2004 रोमान्स फिल्म आर्यमा अभिनय गरेका थिए। पाकिस्तानका गृहमन्त्री राणा सनाउल्लाहले अहिले देश यस्तो अवस्थामा पुगेको बताउनु भएको छ कि इमरान खान मारिने वा हामीलाई मारिनेछ। यति मात्र नभई उनको भनाइले पाकिस्तानमा अराजकता नफैलाउने भनेर सोद्धा उनले त्यहाँ पहिलेदेखि नै अराजकता रहेको बताएका छन्। 1980 प्रारम्भ स्कटिस हाइल्यान्ड्समा फेला परेको कपडा 16 शताब्दीमा सिर्जना गरिएको मानिन्छ। यसलाई 400 वर्ष पुरानो भएको पुष्टि पनि गरिएको छ। मध्य प्रदेशको ग्वालियरमा महिलाले अनौठो फुटबल खेल खेलेका छन्। गोल इन्सारी नामक कार्यक्रममा महिलाहरूले साडी लगाएर फुटबल खेल खेलेर धेरै गोल गरेका थिए। प्रतियोगितामा नगरका 8 भन्दा बढी महिला टोलीको सहभागिता रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 900 मन की बात कार्यक्रममा अङ्गदानका बारेमा बोलेका छन्। यस क्रममा प्रधानमन्त्रीले अमृतसरका सुखबीर सिंह सिन्धु र सुप्रिम सिंह सन्धुसँग कुराकानी गरेका छन्। सन्धु परिवारकी 39 दिनकी छोरी अब्बात कौरले मृत्यु अघि आफ्नो मृगौला दान गरेर 15 वर्षीय बालकको ज्यान बचाएकी थिइन्।